आजको आराधना सेवामा नेपाल, भारत तथा विभिन्न देशबाट भाग लिन हुने सम्पूर्ण विश्वासी मित्रहरूलाई म भौसराज भट्टका तर्फबाट जय मसीह तथा स्वागत भन्न चाहन्छु। आज म यहाँको सामनेमा परमेश्वरको वचनका केही यस्ता खण्डहरू प्रस्तुत गर्न गइरहेको छु, जुन खण्डहरूले मेरो जीवनमा म जवान हुँदाखेरि धेरै ठुलो उथुलपुथुल ल्याएको थियो। यो किन म यहाँको सामनेमा राख्दैछु भनेदेखि केही हप्ता अगाडि एकजना जवान भाइले मलाई मेसेज पठाएर भन्नुभयो कि पास्टर, हामी जवानहरूको जीवनमा धेरै चुनौतीहरू छन्, हाम्रो भविष्यको बारेमा चिन्ता छ, मार्गनिर्देशनको आवश्यकता छ, त्यसकारण तपाईले जवानहरूको लागि एउटा सन्देश बनाएर अपलोड गरिदिनु पर्यो भनेर भनेको थियो। र त्यसपछि चर्चमा वचन दिनको लागि पास्टर गणेश भाइले निम्तो दिएपछि मलाई त्यसको याद आयो र आफैलाई पनि अनुभव भयो कि एकपटक म पनि जवान थिएँ। आजका जवान भाइ बहिनीहरूको जीवनमा जुन प्रकारको मार्गनिर्देशनको आवश्यकता छ, एकपटक मलाई पनि थियो। र त्यति मात्र नभएर काठमाडौँमा, नेपालमा, भारतमा विभिन्न देशमा सेवा गर्दाखेरि म सँगसँगैका दौतरी मित्रहरू पनि छन्, मभन्दा उमेरमा पाका मित्रहरू पनि छन् र काठमाडौँमै हाम्रो आशा चर्चमै जन्मेर हुर्केर आज 20 वर्ष 30 वर्षसम्म पनि जवानहरू भइसकेका छन्। उहाँहरू हरेकको जीवनमा मार्गनिर्देशनको आवश्यकता पर्दछ र मार्गनिर्देशनको आवश्यकता मात्र नभएर जब हामी एउटा असल मार्ग समात्दछौँ, असल बाटोमा हामी लाग्दछौँ, त्यो बाटोमा निरन्तर लागिरहनको लागि पनि हामीलाई परमेश्वरीय सहायता चाहिन्छ। त्यसै कारण अब यो कुरो बताउनको लागि म मेरो आफ्नै जवानीपनका अनुभव यहाँको सामनेमा राख्न चाहन्छु। आफ्नै जवानीपनमा उथुल पुथुल ल्याउने ती बाइबलका खण्डहरू प्रस्तुत गर्दै म के भन्न चाहन्छु भनेदेखि यदि हामी सही मार्गमा जाँदैछौँ भनेदेखि, यदि परमेश्वरले जुन प्रकारको नयाँ काम हाम्रो जीवनमा गरेको छ भनेदेखि त्यो काम दिनानुदिन बढेको हुनुपर्छ, त्यसको वृद्धि हुनुपर्छ, त्यसको विकास हुनुपर्छ। हामी सही बाटोमा जाँदैछौँ भनेदेखि त्यो आधा बाटोमा पुगेर त्यसको फाइदा छैन, त्यसको अन्तसम्मै हामी पुग्नु परेको छ। अर्थात् जबसम्म हामी ख्रिस्ट जस्तै बन्दैनौँ तबसम्म हामी निरन्तर त्यो सही मार्गमा अगाडि बढी नै रहनुपर्नेछ। जीवन एउटा यात्रा हो र यो यात्रामा जबसम्म हामी गन्तव्यमा पुग्न सक्दैनौँ तबसम्म हामी अगाडि गइ नै रहनु पर्दछ। त्यसै कारण म आज जहाँ छु, जस्तो छु, हुन त म कुनै ठुलो विशिष्ट व्यक्ति होइन, म एउटा साधारण क्रिस्चियन मानिस हुँ। मेरो एउटा सानो परिवार छ। म एउटा भारतको एकदमै दुर्गम क्षेत्र नै भनौँ त्यहाँ बसिरहेको छु। मेरो हातमा न ठुल्ठुला कुनै उपलब्धिहरू छन्, न मसँग श्री सम्पत्ति छ। खास मेरो जीवनमा त्यस्तो तपाईँ र मलाई आकर्षित गर्न सक्ने कुनै पनि त्यस्ता कुराहरू त छैनन्। तापनि जब म आफैले आफैसँग दाँच्दछु, आफैले आफैलाई आफैसँग दाँच्छु, तब म साह्रै आशिषित व्यक्ति ठान्दछु। साह्रै खुसी लाग्छ मलाई मेरो जीवन देखेर। म आनन्दित छु, म खुसी छु। मेरो हातमा भौतिक कुराहरू नहोलान् रे, मेरो हातमा शारीरिक कमजोरी हुनसक्छ, मेरो सायद मलाई कसैले चिन्दैनन् पनि, त्यसमा कुनै गुनासो छैन। किनभनेदेखि जुन प्रकारको जीवन मैले मेरो जवानीमा पछाडि छोडेर आएको छु र त्यसपछि जुन जीवन प्रभुले मलाई दिनुभएको छ, त्यो दुईको बिचमा आकाश पातालको फरक छ। वास्तवमा म त यहाँ नहुनु पर्ने व्यक्ति हो, तपाईको सामनेमा यसरी बोल्न पनि नसक्नु पर्ने व्यक्ति हो। यो बाइबल त मेरो हातमा कहिल्यै नपर्नु पर्ने पुस्तक हो, तर आज परमेश्वरले मेरो जीवनमा उद्योगका काम गर्नुभयो। किनभनेदेखि म 17-18 वर्षको उमेरमा हुँदाखेरि परमेश्वरले मेरो जीवनमा गजबको उथुल पुथुल ल्याउनु भयो आफ्ना वचनको माध्यमबाट। भने त्यस्तै किसिमले आज तपाईँ जवान होस्, अधवंशी होस्, वृद्धावस्थामा भएको किन नहोस्, के तपाईँको जीवनमा परमेश्वरको वचनले त्यस्तै गरी उथुल पुथुल ल्याएको अनुभव छ?
तपाईँ भन्न सक्नुहुन्छ कि साँच्चै मेरो जीवनमा परमेश्वरको वचनले यस्तो काम गरेको छ, यस्तो काम गरेको थियो, आज प्रभु मेरो जीवनमा यस्तो काम गर्दै हुनुहुन्छ। किनभनेदेखि प्रभुले म 17-18 वर्षको उमेरमा हुँदा मात्र होइन, 17-18 वर्षको जीवनमा पनि गर्नुभयो, 20-22 को जीवनमा पनि गर्नुभयो, 30-35 को जीवनमा पनि गर्नुभयो, 40-45 को जीवनमा पनि गर्नुभयो, अब 50-55 को उमेरमा पनि आज पनि प्रभुको वचनले त्यस्तै किसिमको उथुल पुथुल काम गरिरहेको छ मित्रहरू। किनभनेदेखि त्यो बेलामा सुरु भएको थियो। तपाईँ र मेरो जीवनमा सुरु त भयो कि त्यो निरन्तर छ कि छैन, अथवा कतिपटक त हामीलाई थाहा पनि नहुन सक्छ कि वास्तविक जीवनको त्यो परिवर्तन, उतार चढाउबाट परिवर्तन भएको अनुभव नहुन पनि सक्छ। र जवानहरूको लागि विशेष गरी यदि जवानी उमेरमा नै हामीले परमेश्वरको वचनसँग त्यस्तो प्रकारको जम्का भेट गरेनौँ भनेदेखि धेरै वर्षहरू खेर जान सक्छन्। र यो केवल आशा मण्डलीका विश्वासीको लागि मात्र होइन हो। आशा मण्डलीका विश्वासीहरू मैले जस्तो सुकै वचन बोले पनि उहाँहरूले जहिले पनि भन्नुहुन्छ तपाईँको वचन साह्रै मनपर्छ भनेर। र कतिपय अनलाइनका मित्रहरूले पनि धेरै पटक उत्साहजनक सन्देशहरू पठाउनुहुन्छ। तर आज म अर्को एउटा पक्षलाई पनि एड्रेस के भन्छ यो वचन बताउन चाहन्छु कि जसले मलाई आफ्नो प्रतिद्वन्द्वीको रूपमा कता हो किन हो थाहा भएन, इसाई विश्वासी, त्यसपछि इसाई पास्टरीय जीवनमा कतिपटक मेरा मित्रहरूले मलाई एउटा चुनौतीको रूपमा पनि लिन्छन्। र मेरो सामनेमा जय मसीह दाई भाइ भने पनि मेरो पिठी पछाडि चाहिँ उहाँहरू धेरै कतिपटक त घातक रूपले छुरा प्रहार पनि उहाँले गर्नुभएको छ। तर आज मेरो यो प्रार्थना छ, मेरो चाहना छ कि तपाईहरूको जीवनमा जसले मलाई मेरो आफ्नो प्रतिद्वन्द्वीको रूपमा सम्झनुहुन्छ, तपाईको जीवनमा पनि परमेश्वरको वचनले त्यस्तै किसिमको उथुल पुथुल गरेको होस् जसको कारण तपाईको जीवन परमेश्वरको महान कामको लागि तयार हुन सकोस्। र जब तपाईँ ख्रीष्टलाई भेट्नुहुनेछ त्यति बेलामा प्रभुले तपाईलाई भन्न सकुन्, शाबास असल र विश्वासयोग्य सेवक छोरा छोरी, तिमी सानो कुरामा विश्वासयोग्य थियौ, अब तिमीलाई म धेरै ठुलो जिम्मा दिनेछु। त्यो भनाइ प्रभुले मेरा प्रिय मित्र विश्वासीहरूलाई मात्र नभएर मलाई प्रतिद्वन्दी सम्झने मेरा प्रतिद्वन्दात्मक आत्माले अगाडि गइरहेका मित्रहरूलाई पनि यो मेरो प्रार्थना र यो मेरो चाहना छ कि तपाईको जीवन अझ बढी हराभरा हुन सकोस्, परमेश्वरले तपाईको जीवनमा अझ ठुलो काम गरेको होस्। र त्यो हुनको लागि आफ्नो जीवन तपाईको सामनेमा प्रस्तुत गर्दै म यहाँलाई जाँच्ने मौका पनि दिन चाहन्छु। मेरो जवान उमेर, म 17 वर्षको उमेरमा आइपुग्दाखेरि जीवन खाग भइसकेको थियो, मेरो जीवन सिद्धिसकेको थियो। कतिजनाले ज्योतिषीले भत्काएको नामको किताब तपाईँले पढ्नु भएको छ र तपाईँले मेरो बारेमा धेर थोर जान्नुहुन्छ। तर त्यो किताबमा पनि ममा भएका दुःख कष्ट र तिता अनुभवको केही अंश मात्र प्रस्तुत गरिएको छ। जुन तिता अनुभव, जसै मूल नक्षत्रमा जन्मेको व्यक्ति भएको कारण बाबुआमाले त तिरस्कार गर्यो, त्यसपछि गाउँलेहरू सबैले थाहा हुन्थ्यो यो मूल नक्षत्रमा। अब म माहौलमा 10-11 वर्षमा हुर्केँ र 10-11 वर्षपछि फेरि मलाई घर बोलायो र घर ल्याउँदाखेरि माहौलमा मलाई त्यस्तो भनेको याद छैन। तर घर 10-11 वर्षको उमेरमा घर फर्किँदाखेरि गाउँलेहरूले जम्का भेट हुँदा, विशेष गरी बिहान कहीँ अथवा उनीहरूको शुभ साइतको बेलामा कहीँ म टुप्लुको त्यहाँ पुग्दा थुक्क मुल्या कस्तो साइत बिगारिदियो भनेर एक किसिमको त्यो तिरस्कार, जीवन एकदमै कस्तो यो पृथ्वी नै मेरो लागि, म त पृथ्वीको लागि भार भएको जस्तो लाग्दथ्यो। त्यस्तो किसिमको मानसिक तनावले म ग्रसित व्यक्ति, सामाजिक हिसाबले मान्छेसँग बोल्नै नसक्ने, साइकोलोजिकल मनोवैज्ञानिक हिसाबले म बिरामी भइसकेको थिएँ। र 17 वर्षको उमेरमा आइपुग्दाखेरि यदि मैले 2-4 महिना मात्रै पनि येशूलाई भेट्न ढिलो गरेको भए म आत्महत्या गरेर गइसक्ने व्यक्ति थिएँ। म त्यसैको लागि तयारीमा बसिरहेको थिएँ। तर त्यो बेलामा डोटीको एकदमै दुर्गम क्षेत्रमा जन्मेको बालकको हातमा सबैको साथी नामको एउटा बाइबलीय पुस्तक पढ्दछ। त्योभन्दा अगाडि येशूको नाम, निशान, बाइबल, इसाई धर्मको बारेमा कहिले केही थाहा थिएन। तर त्यो सबैको साथीले मलाई येशूलाई
चिन्न मद्दत गर्यो। र त्यसपछि त्यसै किताब पाएको केही महिनापछि म ख्रिस्टियनहरूसँग भेट्न गएँ र मेरो हातमा बाइबल पढ्यो र पहिलो पटक बाइबल पढ्दाखेरि मैले सुरासर पढेँ र मेरो आँखा पहिलो पटक अडियो मत्ती 7:7 जहाँ भनिएको छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, गजगजाउ त ढोका उघारिनेछ। मेरो जीवनमा मैले त्यो बेलासम्म कसैसँग केही कुरो मागेको जस्तो लाग्दैन, किनभने कसैले मलाई टेर्दै थियो, सुन्दै मागेको दिने कुनै आधारै थिएन। जीवनमा म अति नै हारिसकेको व्यक्ति थिएँ। मानिसमा मेरो आशा थिएन। म मानिसलाई दानव जस्तो देख्दथेँ। आफ्नो बाउदेखि लिएर घर छर छिमेक सबैको अनुहारमा एकदमै राक्षसको आकार देखिन्थ्यो, किनभने मलाई बचपनदेखि नै धेरैले अब्युसिभ हिसाबले दुःख दिएको थियो। मानव मेरो लागि दानव भइसकेको थियो। म एकदमै भित्र खाक भइसकेको थिएँ। त यस्तो व्यक्तिको सामनेमा येशू प्रभु सबैको साथीको नामको पुस्तकबाट मसँग परिचित हुनुहुन्छ र त्यसपछि मत्ती 7:7 आएर भन्छ, माग त तिमीहरूलाई दिइनेछ। त्यो चाहिँ येशू प्रभुले प्रार्थना गर्ने र हाम्रो जीवनमा केही कुराको आवश्यकता परेको खण्डमा त्यो स्वर्गका पितासँग मागेको खण्डमा उहाँले त्यो दिनुहुन्छ भन्ने बडो कटिबद्ध वचन प्रस्तुत गरिएको थियो। अनि मैले पनि त्यति बेलामा अब यो येशू गजबको व्यक्ति रहेछन्, अब चाहिँ म पनि माग्छु। उहाँले भनेछ माग त दिइनेछ भनेछ। म एउटा कुरो माग्छु। मैले यस्तो कुरो मागेँ जो मैले जीवनमा पाएको खण्डमा मेरो जीवनले धेरै ठुलो फड्को मार्ने थियो र त्यसको लागि 6 महिना पर्खिनु पर्ने थियो र 6 महिना अगाडिदेखि म माग्न थालेँ त्यो कुरो जुन मैले मेरो ज्योतिषीले भत्काएको जीवनमा उल्लेख पनि गरेको छु। अहिले समयको पाबन्दीको कारण म छोटकरीमा बताउन चाहन्छु। 6 महिनासम्म प्रार्थना गर्दै जाँदाखेरि माग्दा अब एउटै कुरो कति मागिराख्नु। अब त्यति बेलासम्म यीशु को हो, प्रभु, पाप, मुक्तिदाता, धेरै कुराहरू अझै मगजमा पसेका थिएनन्। तर यति मात्रै थाहा थियो कि यीशु एउटा विशिष्ट व्यक्ति हो, यो साधारण व्यक्ति होइन। र यीशु प्रभुले भनेका कुराहरू एकदमै सान्दर्भिक र जीवनसँग मेल खाने जस्तो देखियो। अनि मैले माग्न थालेँ। माग्दै जाँदाखेरि पछि त मागिसकेपछि माग्दै क्रममा मेरा मनभित्रका चोटहरू, घाउहरू पनि म यीशुलाई बताउन थालेछु। अब प्रार्थना गर्ने कसरी त्यो थाहा थिएन, कसैले सिकाएको पनि थिएन। तर मेरा मनका घाउ, चोट पटक, दुःख, पीडा, भित्रको वेदना पनि म यीशु कहाँ पोखाउन थालेछु थाहै नपाइकन। दिनमा यसरी यीशुसँग समय बिताउँदै जाँदाखेरि 6 महिना पनि आयो, तर जुन प्रकारको प्रार्थनाको जवाब आउनु पर्ने थियो त्यो आएन। जब जवाब नआउने जस्तो सम्भावना लागेपछि मैले यीशुलाई भने, प्रभु मलाई गुनासो छैन, म तपाईलाई पनि दोष दिँदैन, किनभनेदेखि सायद मैले माग्न जानेन कि सायद त्यो असम्भव नै थियो, त्यसकारण असान्दर्भिक थियो, त्यो नहुने कुरा थियो, मैले बेकुब भएर मागेको हुनसक्छ। त्यसकारण म तपाईलाई कहिले पनि दोष दिँदैन प्रभु, किनभनेदेखि मलाई तपाईसँग समय बिताउनु छ। केही गरी यसुले दिएन भनेर म अब आफ्नै बाटो म लाग्न चाहन्न। म तपाईसँगै समय बिताउन चाहन्छु, किनभनेदेखि कता कता त्यो मनका वेदनाहरू यीशु कहाँ पोखाउँदा मेरो त्यो बिरामी भएको मानसपटलमा पनि अन्धकारले भरिएको त्यो कोठाहरूमा पनि ज्योतिहरू प्रकाश हुन थालेछन्। कता कता ममा आशा पलाउन थालेछ। अनि त्यसै बखतमा जब 6 महिनासम्म प्रार्थनाको उत्तर नआएपछि पनि यीशुसँग रिस उठ्नुको सट्टामा अझ बढी यीशुको नजिक हुने चाहना जागेर आइसकेको थियो त्यो बेलासम्म। र यूहन्ना 15 अध्यायमा आँखा पर्यो। त्यसपछि 15 र 16 पद त्यहाँ पढौँ हामी। माफ गर्नुहोस्, मैले खोलेर राखेन। यूहन्ना 15 र 16 पदमा प्रभुले यसरी भन्नुभएको छ, अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले जे गर्दछ नोकरले जान्दैन। त्यति बेलामा म कसैको घरमा एउटा नोकर जस्तै भएर बसिरहेको थिएँ खानपिनको लागि। जे होस्, त्यो घरमा बस्दाखेरि अलिअलि यताउता काम गर्दा मलाई खाने बस्ने व्यवस्था थियो। कसैको घरमा नोकर बसेको बेलामा यो पदले मेरो आँखा यस्तो गजबले तिरमिराइदियो कि येशू प्रभुले भन्दैछ, तिमीहरू मेरा नोकर होइनौ, तिमीहरू मेरा मित्र हौ। सबैको साथीले येशूलाई चिनाएको अनि यहाँनिर प्रभुको वचनले बडो मनमा अंकुश लगाइदियो।
तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने मैले मेरा पिताबाट सुने ती सबै तिमीहरूलाई जनाइदिएको छु। 16 पदमा, मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुने। अब यो अर्को एउटा मेरो विश्वासको अथवा जीवनको जग्ने हल्लाइदिने एउटा पद थियो। म त यस्तो मानसिकताले ग्रसित व्यक्ति थिए कि म यो संसारमा पृथ्वीको भार मात्र हुँ। मलाई आमा बाउले पनि चाहेनन्, जन्मसिद्धै इन्कार गरिदिए। माहौलमा पनि त्यस्तै अवस्था थियो। त्यसपछि 11 वर्षको उमेरमा मलाई घर ल्याइयो। बाउले 1 वर्षसम्म न मेरो मुखमा हेर्नुभयो न मसँग बोल्नुभयो। तिरस्कृत मानसिकता। मलाई कसैले छानेको रहेनछ यो संसारमा। म चाहिँ तिरस्कृत, एकदमै कामै नलाग्ने व्यक्ति। त्यस्तो मानसिकताको मानिसलाई येशू प्रभुले भन्छ, तिमीले मलाई छानेका होइनौ, मैले तिमीलाई छानेको। यसको मतलब येशू प्रभुले मलाई हेर्नुभयो र रुचाउनु भएछ, मन पराउनु भएछ। कमसेकम एकजना व्यक्ति त मैले पाएँ जसले मलाई मन पराउँछ। अनि म स्कुलमा पढ्दाखेरि मेरा साथीहरू थिएनन्, म एक्लै काँटे थिएँ। त्यो ठाउँमा म पढ्दाखेरि अहिले विराटनगरमा एकजना पास्टर हुनुहुन्छ, ईश्वरी जोशी, उहाँ पनि मेरो क्लासमेट हुनुहुन्थ्यो। उहाँलाई त सम्झना पनि छैन होला म त्यो स्कुलमा, तर मलाई थाहा छ उहाँ एकदम स्मार्ट स्टुडेन्ट, ह्यान्डसम लुकिङ, भेरी गुड लुकिङ म्यान। अनि उहाँ सँगसँगै एउटै क्लासमा पढ्दाखेरि मेरो कोही मित्र हुन्थेन। म बेन्चको पछाडिपट्टिको बेन्चमा बस्थेँ, एकल काँटे, कसैले स्वीकार गरेको अनुभव हुँदैन थियो। भने येशू ख्रीष्टले भन्नुहुन्छ, मैले तिमीलाई छानेको हुँ, मैले तिमीलाई बोलाएको। अब लाग्न थाल्यो, ओहो, त्यो सबैको साथी भन्ने किताबको पनि बडो रोचक एउटा घटना छ। त्यो तपाईँले किताबमा पढ्न सक्नुहुन्छ अथवा पढिसक्नु भएको छ होला। र यस किसिमले येशू प्रभुले मलाई छानेको कुरो मेरो मगजमा लाग्यो। त्यति मात्र भएर त्यसपछि तल भन्नु, यसैले तिमीहरूले पितासँग मेरो नाममा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। अब फेरि त्यहाँनिर त्यो माग्ने कुरो झझल्किन थाल्यो। मत्ती 7को 7मा भनेअनुसार त मैले मागेँ, 6 महिना सिद्धिसक्यो, आएन। र पढ्दै जाँदाखेरि येशू प्रभु कस्तो गजबको प्यारो मित्र हुनुहुँदछ। पहिलोपटक मैले इसाई भजन त्यति थाहा थिएन। त्यति बेलामा काठमाडौँ आराधना चर्चका पास्टर दीर्घराज भट्ट हुनुहुन्थ्यो। उहाँ धनगढीमा आएर त्यही जुन चर्चमा म बसेको थिएँ, उहाँले यो पहिलोपटक मैले येशू कस्तो प्यारो मित्र भन्ने भजन गाएको। व्हाट अ फ्रेन्ड वी हेभ इन जिजस। जिन्दगीमा हेर्नुहोस् मलाई गाह्रो कस्तो भयो भनेदेखि त्यहाँ 6-7 जना मान्छे मात्र थिए, भुइँमा बसेर गाइरहेको थिएँ। त्यो भजन गाउँदाखेरि मेरो मुटु फुटेर आयो। अब आँसु खलखल बगिरहेछन् त्यहाँ। अब त्यो फेरि चर्च कस्तो थियो भनेदेखि एकदमै ट्रेडिसनल, त्यो ब्याप्टिस्ट डिनोमिनेसनको असर परेको त्यो इमोसन देखाउने खालको ठाउँ थिएन। मलाई त्यो भित्तामा अडेस लाएर भजनको किताबले यसो गरेर अरूले नदेखुन् भनेर मेरा आँसु बगिरहेका थिए। त्यो भजन सुन्दाखेरि येशू कस्तो प्यारो मित्र, किनभने यो पदले मेरो मगजमा गजबको गहिरो किला गाडेको थियो। कहिले भएको छ तपाईँलाई परमेश्वरको वचन पढ्दाखेरि त्यस्तो कुरो? तपाईँको जीवनमा परमेश्वरको वचनले कतिको उथुलपुथुल ल्याएछ मित्रहरू? खैर पछि हेर्दै जाउँला। अनि त्यहाँ फेरि मेरा पितासँग जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ भन्दाखेरि कता कता सम्झना त आउँथ्यो, तरै पनि त्यो प्रभुलाई मैले 6 महिना अगाडि जे मागेको थिएँ त्यो नपाएको कारण कहिले गुनासो पनि भएन। बरु नयाँ नयाँ आशाहरू पलाउन थाले, नयाँ नयाँ कुराहरू माग्नुपर्ने कुरो त्यहाँनिर देखियो। त्यही कुरो गर्दै जाँदाखेरि मेरो आँखा मर्कुसको सुसमाचारमा पनि अडियो त्यसपछि। कारण अब बाउ छोराको त्यहाँनिर घटना थियो अनि आफ्नो पनि बाउ छोराको सम्बन्ध त्यस्तै थियो। त्यहाँनिर मलाई सुरुमा त त्यो खण्डमा मेरो मगज खिच्नुको कारण त्यो बाउले आफ्नो छोराप्रति कति माया गर्दो रहेछ, यस्तो बाउ हुन पाए कति राम्रो हुन्थ्यो होला भन्ने त्यो मेरो मगजमा थियो। कि पहिला यहाँ एकजना मर्कुस 9 अध्यायमा एउटा बाउ आउँछ। तपाईँले मर्कुस 9को 14बाटै हेर्नुभयो भनेदेखि त्यहाँ देख्नुहुन्छ। अनि त्यो बाउले चाहिँ आफ्नो छोरालाई, त्यो बिरामी छोरालाई अथवा भूत लागेको छोरालाई छारा रोग जे लागे भए पनि चेला कहाँ ल्याउँछ। त्यति बेला प्रभु त्यहाँ हुनुहुन्थेन। चेलाहरूलाई देखाएर पछि चेलाहरूले त्यसलाई निको पार्न सकेनन् र त्यसको केही समयपछि प्रभु येशू त्यहाँ हुनुहुन्छ।
प्रभुलाई देख्ने बित्तिकै त्यो बाउ दौडेर गएर प्रभुलाई भन्छ, प्रभु मैले मेरो छोरा यस्तो यस्तो भएको थियो, तपाईँको चेलाहरूले त्यसलाई निको पार्न सकेनन्, यदि तपाईँ सक्नुहुन्छ भने इफ यु क्यान भन्ने शब्द प्रयोग गरे त्यसले। अनि जब प्रभुले त्यसलाई जवाब दिनुहुन्छ त्यति बेला यीशु प्रभुमा भित्रको त्यो खिन्नता व्यक्त गर्नुभएको छ। तिमीले यदि प्रभु गर्न सक्नुहुन्छ भनेर के भनेको भन्न खोजेर त्यहाँनिर भन्छ इफ यु क्यान भनेर त्यो प्रश्न गर्नुभयो त्यसलाई। र पछि चेलाहरूलाई पनि उहाँले त्यही कुरो हकार्नु भएको छ। अनि उहाँले भन्न खोजेको कुरो के थियो भनेदेखि म त अवश्य गर्न सक्छु, तर म मात्र होइन, यदि म मात्र होइन कि विश्वास गर्नेहरूका निम्ति सबै कुराहरू सम्भव छन्। मैले मात्रै गर्न सक्ने होइन कि म माथि विश्वास गर्ने जस कसैले पनि गर्न सक्छ। विश्वास गर्नेका निम्ति कुनै कुरा असम्भव छैन। यो बडो गजबको एउटा नयाँ आयाम थपियो मेरो जवान उमेरमा भर्खरै येशूको नाउँमा बामे सर्दै गरेको मानसिकतामा। येशू प्रभुले भन्नुहुन्छ विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। अब त्योभन्दा अगाडि मेरो विश्वास भनेको नै जीवन नष्ट भइसक्यो, खत्तम भइसक्यो, भविष्यमा आशा छैन, मेरो जीवनको कुनै अर्थ छैन, मेरो जीवन अन्धकार छ, त्यो मात्रै मेरो विनाशकारी नकारात्मक सोच मात्र मेरो मगजमा थियो। तर यहाँनिर चाहिँ प्रभुले एउटा नयाँ ढोका खोलिदिनु भयो। एहे, त्यसको मतलब मैले पनि मेरो जीवनको अर्को एउटा आयाममा मेरो जीवन भविष्य उज्जवल पनि हुनसक्छ त भनेर विश्वासको ढोका खोलिदिनु भएको थियो। भनेदेखि त्यो खुलेको ढोकालाई प्रमाणित यस्तो गजबले गर्नुभयो कि 9 महिना भइसकेको थियो त्यति बेलासम्म मैले प्रभुसँग माग्न थालेको। मत्ती 7को 7 मेरो मगजमा अड्केको 9 महिना पछिको कुरो हो यो। 9 महिना पछि 3 महिना अगाडि आउनुपर्ने प्रार्थनाको उत्तर बडो गजबले मेरो हातमा 9 महिनामा आउँदछ। जुन कुरो मैले 9 महिना अगाडि मागेको थिएँ, 6 महिनामा आउनुपर्ने थियो, आएन। त्यसपछि चित्त बुझाएर बसेको थिएँ, तर त्यसको 3 महिनापछि प्रभुले मैले मागेको भन्दा पनि गजबले मेरो हातमा त्यो दिनुभयो। मेरो जीवनले आकाश पातालको फड्को मार्यो। र हुन त मैले त्योभन्दा पहिल्यै भनेको थिएँ, माग्दाखेरि एउटा कन्डिसन के भन्छ शर्त थियो, प्रभु म यो तपाईँसँग माग्दैछु, यदि के गरी मैले त्यो कुरो पाएको खण्डमा बाँकी जीवन म मेरो होइन तपाईँलाई दिनेछु भनेको थिएँ। र त्यो 3 महिनासम्म त ठिकै छ, प्रभुले दिनु भएन, मैले पनि मेरो जीवन दिने आवश्यक छैन जस्तो कहिलेकाहीँ लाग्थ्यो। तर जब 3 महिनापछि परमेश्वरलाई जे कुरो मैले मत्ती 7को 7मा 9 महिना अगाडि मागेको थिएँ त्यो पाएपछि मेरो जीवन आकाश पातालको भयो। र साँच्चै नै येशू ख्रीष्टमा विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव रहेछन् भन्ने त्यो विश्वासको जरा बडो गजबले त्यहाँनिर गाडियो मेरो मगजमा। अनि त्यसले आजसम्म पनि मेरो जीवनमा काम गर्न छोडेको छैन। आजसम्म पनि मलाई विश्वास छ, यदि जुन कुरोको निम्ति म विश्वासका साथ प्रभुमा अगाडि जान्छु त्यो प्रभुले पुरा गर्नुहुन्छ। मित्र, तपाईँ र मेरो जीवनमा यस किसिमले परमेश्वरको वचनले नै हाम्रो जीवनमा उथुल पुथुल ल्याइदिएको छ। त्यसले हाम्रो काट्नुपर्ने जरा काटेको छ, पलाउनु पर्ने हाँगा पलाएका छन्, काटिनुपर्ने हाँगा काटिएको छ, फुल्नुपर्ने फुल फुलेको छ, फलेको छ भनेदेखि तपाईँ साँच्चै नै परमेश्वरबाट आशिषित जीवन पाएको व्यक्ति हुनुहुनेछ। र यस किसिमले जवान मानिसले अब कसरी चाहिँ आफ्नो जीवनको मार्ग निर्देशनको लागि पाइला चाल्न सक्छ त भन्दाखेरि पहिलो कुरो मित्र, येशू ख्रीष्टको तपाईँको मित्रता कस्तो छ, के माग्दै हुनुहुन्छ पहिलो कुरो। अनि माग्दाखेरि तपाईँको मित्रता कस्तो छ। येशू ख्रीष्ट एउटा देवता डाँडामा बसालिएको कुनै एउटा थान अथवा शक्ति मन्त्र झाँक्री जस्तो हो, अथवा तपाईँको नजिकको मित्र तपाईँसँग बातचित गर्ने, तपाईँ सँगसँगै हिँड्ने। म त्यो मित्रताको कुरा गर्दाखेरि अझसम्म याद छ, बिहान उठ्दाखेरि पनि येशूले नै हात समातेर उठाएको महसुस हुन्थ्यो। दिउँसो कुनै ठाउँमा जाँदा अप्ठ्यारो पर्दा प्रभुले नै हात समातेर डोराएको अनुभव हुन्थ्यो। कसैले चित्त दुखाउँदाखेरि उहाँले नै आएर आँसु पुछिदिएको महसुस हुन्थ्यो। राति सुत्दाखेरि जब आफ्नो सिरानीमा के भन्छ त्यो टाउको राख्दाखेरि यीशुको काखमा नै आफ्नो शिर राखेर निदाएको महसुस हुन्थ्यो। अनि सपनामा पनि परमेश्वर मेरो गजबसँग देखभाल गर्नुहुन्थ्यो। यहाँसम्म कि म भन्छु येशूलाई विश्वास गर्छु, त्यो माग्नुभन्दा पहिला, प्रार्थना गर्नुभन्दा पहिला म
राति एक्लै सुत्न डराउँथे, तर्सिन्थे, किनभने मलाई त्यो नाइटमेयर भन्छ अङ्ग्रेजीमा, नेपालीमा के भन्छ त्यो, कहिलेकाहीँ तपाईँको घाँटी एकदमै निश्वास फेर्न नसक्ने, कहिले मान्छेले तपाईँलाई खुकुरोले काटिदिएको, कहिलेकाहीँ मारिदिएको, एकदमै त्यो एक्लै राति सुत्यो कि म त्रसित हुन्थेँ, चिच्याएर बिउजिन्थेँ। अनि माहौलमा बस्दाखेरि हजुरमासँग हुँदाखेरि राति चिच्याउने बित्तिकै हजुरमा आएर मलाई समात्नुहुन्थ्यो, सुमसुम्याउनुहुन्थ्यो। तर जब घर फर्केपछि साह्रै त्यो दुःखलाग्दो एउटा क्षण थियो। राति मलाई त्यो ऐठन पारेर एकदमै त्यो डरलाग्दो कुरो चाहिँ त्यो बचपनमा कहिलेकाहीँ हाम्रो मानसिक घाउ जब निकै ठुलो हुन्छ त्यसको असर पर्दो रहेछ, आफूलाई त थाहा थिएन। तर जब यीशुसँगको मित्रताको बारेमा मलाई थाहा भयो, म माग्न थालेँ, मनका व्यथाहरू उहाँलाई बताउन थाल्दाखेरि बिर्सेछु म त। त्यो ऐठन पर्ने कतिखेर छुटो छुटो गएछ, साथ छैन। राति सपनामा पनि ख्रीष्ट येशूको नजिक भएर जीवनको अनुभव भएको थियो। त जवान मानिस अथवा अद्वैंसी मानिस होस्, वृद्धावस्थामा भएको व्यक्ति किन नहोस्, तपाईसँग त्यस्तो अनुभव छ त? त्यो मित्रता यीशुसँग स्वार्थविहीन, कुनै प्रकारको स्वार्थ बिना तपाईँ यीशुलाई औधी नै मन पराउनुहुन्छ, जसरी म उहाँलाई मन पराउन थालेँ। मेरो आफ्नो भन्ने कोही पनि थिएन यीशु बाहेक। अब जन्म दिने आमा बाउ नै आफ्नो भएन भने अरू को आफ्नो हुन्छ? तर ख्रीष्ट येशू मेरो निम्ति त्यो प्यारो मित्र हुनुभयो, जसले मलाई दिउँसो होस् कि राति होस् कहिल्यै छोड्नु भएन। यस्तो गजबले अब विश्वासका साथ अगाडि जाने बेलामा अर्को एउटा ठाउँमा आएर मेरो आँखा अड्कियो। त्यो चाहिँ हो मत्तीको सुसमाचार 6 अध्यायमा। त्यसले पनि मलाई पिरोल्नुसम्म पिरोल्यो। त्यसपछि त्यहाँ पहिला पढौँ र त्यसपछि हामी त्यसको बारेमा हेरौँला। मत्ती 6 को 14 र 15 पद। हुन त 9 पदबाटै प्रभुले हामीलाई आफ्नो प्रार्थना सिकाएको छ, कसरी प्रार्थना गर्ने भनेर चेलालाई सिकाएको थियो। अनि तपाईँले 12 पदमा भने हाम्रा अपराधलाई क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। त्यहाँसम्म त ठिकै थियो। तर 14 पदमा आएर यहाँ यसरी भनेको छ, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूको अपराध क्षमा गर्नुहुने छैन। यसले चाहिँ ठुलो वज्रपात मेरो मगजमा हानिदियो। हेर्नुहोस्, किनभनेदेखि म साह्रै बचपनदेखि नै दुःख र कष्ट, मानिसले मेरो जीवन नारकीय बनाइदिएको थियो। उनीहरूलाई कसरी क्षमा दिने मेरो निम्ति बडो ठुलो चुनौती थियो। तर यो पद जब मेरो मगजमा आएर अड्कियो त्यसपछि मैले प्रार्थना गर्न थालेँ, प्रभु मलाई मद्दत गर्नुहोस् अब क्षमा दिनको लागि। अनि मलाई थाहा छ यहाँसम्म कि मलाई दुःख दिने ज्योतिषीलाई पनि मैले सम्झेर प्रार्थना गर्दै त्यसलाई अब व्यक्तिगत रूपले भेटेर त म जान सकेन। अब त्यो को थाहा थिएन। घरमा गएर त मैले बाउसँग त सम्बन्ध सुधार्ने प्रयास गरेँ र ठिकै भयो अन्तिम समयमा आएर। र जुन व्यक्तिसँग म गएर व्यक्तिगत रूपले सामना गर्ने अवस्था थिएन, ती सबै जसले मेरो जीवन नारकीय बनाइदिएको थियो, म 7-8 वर्षको उमेरमा हुँदा नै ती मानिसहरूलाई मैले हृदयबाटै क्षमा दिनको लागि परमेश्वरसँग प्रार्थना गर्न थालेँ। र नभन्दै बिस्तारै बिस्तारै मेरो मगजबाट ती मानिसहरूप्रति भएको घृणा हटेर गयो। सुरुमा भन्नुहुन्छ भनेदेखि मानिसको अनुहारमा मानिस होइन, म मानव होइन दानव देख्थेँ। मानिस भन्ने बित्तिकै म तर्सिन्छेँ। मानिससँग म बोल्न पनि सक्दैन थिएँ। मानिसले गर्दा मेरो जीवन नरकीय भएको थियो भनेदेखि। तर जब ख्रीष्ट येशूको वचनले मेरो मगजमा काम गर्न थाल्यो, म एकदमै आत्तिए पनि होइन। यदि मैले यिनीहरूलाई क्षमा दिएन भने त प्रभुले नै मलाई क्षमा नदिने रहेछ। त उपाय नै छैन, विकल्पै छैन। लो प्रभु म क्षमा दिन्छु भनेर ती व्यक्तिहरूलाई मैले क्षमा दिन थालेँ। त्यो त ठिकै थियो। त्यही बेलामा हेर्नुहोस्, यो अहिले उहाँ बर्दियामा सेवा गर्नुहुन्छ पास्टर जीवन आचार्य दाई, साह्रै मिजासिलो नम्र प्रभुको दास हुनुहुन्छ। उहाँले आएर एक दिन मलाई मत्ती 5 अध्यायको 21देखि 26 पद पढाएर भन्न थाल्नुभयो, भाइ तपाईले अरूलाई क्षमा दिनुभयो, तपाईको विरुद्धमा कसैले केही कुरो गरेको थियो, तपाईले क्षमा दिनुभयो, त्यो त राम्रो गर्नुभयो। तर बाइबलले त के भन्छ भनेदेखि तपाईको विरुद्ध तपाईले केही पनि गर्नुभएको छैन, र पनि तपाईको विरुद्ध कसैको हृदयमा केही कुरो छ भने तपाईले गएर तिनीहरूसँग पनि क्षमा माग्नुपर्छ भनेर लगाइदियो। अब यो मत्ती 5 को
21बाट पढ्दा हुन्छ 23 यसकारण तिमीहरूले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। अब यो वचनले हुन त अब त्यहाँनिर प्रभु येशूले अब कसैसँग मेरो मुद्दा मामिला लेनदेनको कुरोमा समस्या थियो, अदालतमा जानुभन्दा पहिले गएर मिलाप गर भन्ने कुरो त्यहाँ देखाएको छ। तरै पनि म एउटा साँच्चै नै परमेश्वरको वचनलाई आफ्नो शिरमाथि राखेर जान चाहेको बेलामा त्यो दाइले भन्नुभयो, तपाईँले त कसैको विरुद्धमा केही छैन, तर तपाईँको विरुद्धमा कसैको हृदयमा केही छ भने तिनीहरूसँग पनि गएर तपाईँले क्षमा माग्नुहोस्। त्यहाँनिर के भएको थियो भन्नुहुन्छ भनेदेखि त्यति बेलामा जुन सुरुको मण्डलीमा म थिएँ, त्यो मण्डलीमा चर्चको जग्गा जमिन अथवा त्यहाँ अगुवाहरू बिचमा अलिकति त्यस्तै मनमुटाव भयो। अनि मेरो कारण त्यहाँ चर्चका पास्टरहरूलाई सायद त्यो चर्चको जग्गा जमिन आफ्नो बनाउन अप्ठ्यारो भएको कारण मलाई चर्चबाट निकालिएको थियो। र त्यसपछि एउटा स्कुलमा काम गर्दै थिएँ, त्यो स्कुलबाट पनि त्यो स्कुलको हेडमास्टर पनि त्यही चर्चको मुख्य व्यक्ति थिए, त्यहाँबाट पनि निकालिदियो। त्यसले गर्दाखेरि कता कता चोट त थियो, तर मैले सबैलाई क्षमा दिइसकेको थिएँ। अनि जीवन दाइले भन्नुहुन्छ तपाईँले क्षमा दिनुभयो, त्यति भए पुग्दैन भाइ, तपाईँले गएर उनीहरूसँगै क्षमा माग्नुहोस्। म लुरु त्यो चर्चका अगुवाहरूको सामनेमा गएर माफ गर्नुहोस्, मैले गर्दा तपाईँको हृदयमा केही कुरो छ भने मलाई क्षमा दिनुहोस् भनेर म मागेर पनि आएको छु। अहिलेको कुरो होइन यो, म 18 वर्षको हुँदाखेरि। पछि गएर म 26 वर्षको होला, त्यहाँ 26-27 वर्षको हुँदाखेरि काठमाडौँमा सेवा गर्दाखेरि 6 महिना जति एउटा चर्चको पास्टर हुनको लागि एउटा सहायक पास्टरको रूपमा काम गर्दाखेरि त्यो चर्चको पास्टरले मेरो जीवन नारकीय बनाइदिएको थियो। झन्नै मेरो श्रीमती खुस्केन त्यो बेलामा। अनि 6 महिनापछि त्यो चर्चमा बस्न नसकिने देखेपछि छोड्दाखेरि त्यो पास्टर धेरै शक्तिशाली पास्टर नेपालमा, पास्टर मात्र नभएर ऊ त फेरि मिसनरी पनि, नरकीय जीवन बिनाइदियो। तरै पनि त्यो वचन याद आयो फेरि, होइन ल ठिक छ, मैले त क्षमा दिए त्यही चर्चमा गएर पनि एउटा शनिबारको दिन मैले चर्चको सामनेमा पुलपिटबाट सबैसँग यदि मैले यो चर्च छोड्दाखेरि तपाईँको हृदयमा केही चोट परेको छ भने क्षमा दिनुहोस् भनेर, त्यसपछि त्यो चर्च मात्र होइन त्यो चर्चको डिनोमिनेसन पनि मेरो विरुद्धमा उल्टिएर आयो। सारा डिनोमिनेसनका दाजुहरू आए र कुपनडोलमा गएर मैले त्यो डिनोमिनेसनको सुपरिन्टेन्डेन्टको अफिसमा गएर पनि उहाँसँग पनि मैले गर्दाखेरि तपाईँको हृदयमा के तपाईँको डिनोमिनेसनलाई आक्षेप लागेछ भनेदेखि मैले छोड्दाखेरि तपाईँको डिनोमिनेसनमा त्यस्तो घाटा लाग्छ भने मलाई क्षमा दिनुहोस् भनेर ती दाइसँग पनि क्षमा मागिरहेको थिएँ। भने भन्नु खोजेको कुरो के भनेदेखि जब परमेश्वरको वचनले तपाईँको जीवनमा उथुल पुथुल ल्याउँछ नि, तब त्यहाँ तपाईँको विकल्प अथवा तपाईँ होइन होला आन कान आलटाल गर्न सकिँदैन। तपाईलाई लाज शरम होस् त्यसको कुनै परवाह हुँदैन। प्रभुको वचनले जब हाम्रो हृदयमा काम गर्दछ हामी क्षमा दिन पनि सक्छौँ, क्षमा माग्न पनि सक्छौँ। हामीलाई आफ्नो लाज अनुहार बचाउनु पर्दैन। इज्जत, हाम्रो इज्जत त जुन दिन कल्भरी क्रुसमा येशू जानुभयो हाम्रा सारा इज्जत वैभव बेइज्जत सबै त्यहीँ भइसके। अब त केवल जीवन मात्रै हो। त्यसकारण मित्र, तपाईको जीवनमा परमेश्वरको वचनले कस्तो खालको उथुल पुथुल ल्याएको छ थियो ल्याइरहेछ, ध्यान दिनुहोस्। यो वचन बाइबल खाली हातमा मात्रै हो, पढ्नु मात्रै हुन्छ, यसले तपाईँको जीवनमा कहिल्यै परिवर्तन ल्याएको छैन भनेदेखि त बडो यो दुःखलाग्दो जीवन हुनेछ मित्र। जवान मानिस यदि तपाईँ जवान व्यक्ति हो भनेदेखि के तपाईँको जीवनमा परमेश्वरको वचनले त्यस्तो उथुल पुथुल ल्याएको छ कि जहाँ तपाईँको गल्ती छैन र पनि गएर तपाईँले माफ गर्नुहोस्, मेरो कारण तपाईँलाई चित्त दुख्यो भने माफ माग्नु भएको छ त, मैले मागेको छु। मेरो विरुद्धमा बोल्नेहरूको सामनेमा गएर मैले क्षमा मागेको छु। एकपटक मलाई यो करिब आज यो म चाहिँ 40-45 वर्षको उमेरमा हुँदाखेरि आजभन्दा झन्डै 10 वर्ष अगाडिको कुरो हो। एकजना व्यक्तिलाई क्षमा दिन मलाई गाह्रो भएको थियो। अरू सबैले क्षमा दिइरहेको थिए। यहाँसम्म कि एकचोटि त अमेरिकामा पढ्न पिएचडी गर्नको लागि सब कुरा मिलिसकेर अमेरिकन एम्बेसीमा भिसा लिन गएको त एम्बेसीले मलाई त्यो नेपाली पास्टरले मेरो विरुद्ध लेखेको पत्र पो देखाउँछ र त्यो व्यक्तिलाई पनि क्षमा दिन खासै गाह्रो भएको थिएन। नो प्रब्लम, प्रभुले मेरो भलाइको लागि नै चलाएको होला नभन्दै हुन पनि यदि त्यतिखेर म अमेरिका गएर परिवार एक्लै नेपालमा छोडेको भए छोरा र श्रीमतीले धेरै दुःख पाउँथ्यो होला र त्यहाँ पनि समस्या थिएन। तर एकजना दाइ
जसले मेरो विरुद्धमा मलाई बाँकी राखेन, श्रीमतीलाई बाँकी राखे, मेरो छोरा समेतलाई नै बाँकी राखेन र यहाँसम्म कि हाम्रा चर्चका सम्पूर्ण अगुवा समेतलाई पनि बाँकी राखेन। अनि त्यति बेलामा चाहिँ एकदमै त्यो जसलाई मैले धेरै इज्जत गरेको थिएँ, धेरै सम्मान गरेको थिएँ, धेरै आशा पनि गरेको थिएँ, अनि जुन प्रकारको आरोप प्रत्यारोप उहाँले लाउनुभयो, मैले पनि त्यसको जवाब त्यसरी नै गरी दिने प्रयास गरेँ। तर त्यसको अनुभव साह्रै नराम्रो भयो, किनभनेदेखि मेरो जीवनमा एक किसिमको आत्मिक मरुभूमि जस्तो अनुभव भयो। करिब करिब हाम्रो त्यो द्वन्द्व करिब करिब 1 वर्ष चल्यो। विभिन्न पत्र पत्रिकामा लेखेर हुन्छ कि उहाँले लेख्ने, मैले पनि लेख्ने, उहाँले लेख्ने, अनि पछि मैले उहाँलाई लेखेरै भने, पछि केही समयपछि भेटेर पनि गरौँ भन्दा कि त्यो उहाँले मान्नु भएन। मैले भने म तपाईसँग पनि क्षमा माग्छु, म तपाईलाई पनि क्षमा दिन्छु, किनभनेदेखि यो तपाईसँग भएको जुन प्रकारको एउटा प्रतिशोध थियो मलाई, यस्तो मैले अरू कसैसँग यस्तो जीवनमा कहिल्यै गरेको थिएन। तर तपाईले जुन प्रकारको मेरो श्रीमतीदेखि लिएर नाबालक त्यो छोरा त्यति बेला जानै थियो, छोरा समेतको नाम लिएर गरेपछि साह्रै चित्त दुखेको थियो। अनि त्यो चित्त दुख्दाखेरि चाहिँ त्यति बेला म कोरियामा थिएँ, मेरो त्यो पिएचडी को थेसिस लेख्दाखेरि तनाव भइरहेको थियो। कतिपटक यो आत्मिक ढोकाहरू हामीले राम्रोसँग बन्द गरेका छैनौँ भनेदेखि दुष्ट आत्मा पनि त्यहाँ छिर्दो रहेछ। अब अलिअलि रिस उठ्ने बित्तिकै शैतानले ढोका खोल्छ, आयो, शैतानलाई मैले ठाउँ दिइसकेँ। तर पछि थाहा भयो 1 वर्षभित्रैमा मेरो जीवनमा एक किसिमको त्यो सुकेनास लाग्यो जस्तो देखियो। तुरन्तै मलाई थाहा भयो मैले यो दाइलाई क्षमा दिनुपर्छ र उहाँसँग पनि क्षमा लिन्छु। कडा शब्दमा त मैले भन्नुपर्छ, प्रतिशोध त गर्नुपर्छ, प्रतिकार गर्नुपर्छ, तर क्षमा लिने र दिने कुरामा कहिले पनि ढिलो गर्नु हुँदैन। अनि उहाँलाई मैले भने चाहिँ मैले एकपटक मात्रै यहाँ दाइलाई क्षमा दिने होइन, मलाई थाहा छ तपाईँ मेरो जिन्दगीभरि मेरो विरुद्धमा लाग्नुहुन्छ र मैले पनि तपाईलाई जिन्दगीभरि क्षमा दिनुपर्छ। क्षमा लिने दिने कुरामा हामी कहिले पनि ढिलो गर्नु हुँदैन। अन्तिम मैले समय लामो लिइसकेको छु। अन्तिममा अर्को एउटा पद जसले मेरो जीवनमा धेरै ठुलो उथुलपुथुल ल्याएको थियो र जसले आजसम्म मलाई सही बाटोमा डोर्याइरहेछ, त्यो चाहिँ हो लुकाको सुसमाचार 14 अध्याय। लुकाको सुसमाचार 14 अध्याय, त्यसको म 25, 26, 27 पद पढ्छु। मानिसहरूको ठुलो भिड उहाँको साथ जाँदै थियो र उहाँले फर्केर तिनीहरूलाई भन्नुभयो, यदि कोही म कहाँ आउँछ र आफ्ना बाबु आमा पत्नी छोराछोरीहरू र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। यो पनि मेरो निम्ति बडो गजबको चुनौती। यो वास्तवमा चुनौती भनौँ कि यो त मेरो निम्ति एउटा हौसला पनि थियो, सजिलो पनि थियो, किनभनेदेखि मेरो आमा बाबु दाजु भाइ दिदी बहिनी घर जग्गा जमिन यो त मैले पहिल्यै हात धोइसकेको थिएँ। तरै पनि आफ्नो क्रुस बोक्नु, छोराछोरी श्रीमती समेत पनि मभन्दा बढी कसैले मान्छ भने त्यो मेरो चेला हुन योग्यको लागेको छैन। अर्थात् बलिदानपूर्ण जीवनको बोलावट, येशूको चेला बन्न मूल्य चुकाउनु पर्ने कुरो त्यहाँ देख्यो। र मैले त्यतिखेर देखि नै त्यसपछि आफ्नो जीवनमा कहिले पनि आफ्नो चिन्ता गर्ने निर्णय लिएन। मेरो जीवनमा खाना जे आज छ त्यो खाएर बसौँला, जहाँ रात पर्छ त्यहीँ सुतौँला, त्यस्तो किसिमको एउटा त्यागपूर्ण सेवा गर्न परमेश्वरले मलाई जवान उमेरमै यो वचनबाट मद्दत गर्नुभयो। अब म सँगसँगै सेवामा लागेका त्यति बेलामा मित्रहरूले थुप्रै पैसा कमाएको मेरा आमा बाउले देखे, पछि आफन्तहरूले देखे। यहाँसम्म कि एक दिन त म काठमाडौँमा सेवा गर्दाखेरि मेरो काका एकजना भक्तपुरमा बसोबास गर्नुभएको थियो धेरै वर्ष पहिला। मैले त उहाँलाई बचपनमै यादै थिएन पनि। पछि उहाँलाई थाहा भएछ, ओहो मेरो भतिज पनि छोरा भन्नुहुन्छ उहाँले, मेरो छोरा पनि इसाईमा लागेको रहेछ, फलानु इसाईले त इसाई धर्म लाएर यति धेरै पैसा कमाछ, उति धेरै पैसा कमाछ, यसले पनि निकै कमाएको होला भनेर उहाँ भक्तपुरबाट हामी चाबेलको मित्र पार्कमा बसेका थियौँ। आउनुभयो, आएपछि एउटा सानो कोठामा गफ गर्दै जाँदाखेरि त अन्तिममा उहाँले त के भएको,
मैले त सोचेको थिएँ अब त हामी त एउटा निकै हुने खाने भन्छु छोराले, मैले पनि यहाँ अलि राम्रो गर्दैछु, मेरो छोरा पनि इसाई भयो भने त मैले त गोर्खामा फलानालाई देखेको छु, यसलाई देखेको छु, त्यसलाई काकी चाहिँ गोर्खाकी रहेछन्, अनि यहाँ यस्तो गरेको छ, इसाईहरूले त यति कमाएको छ। अनि यो लेप्रोसी मिसन नेपालमा थियो, त्यहाँका एकजना प्याट्रिक भन्ने ब्रिटिस एकजना नागरिक हुन्छ पनि चिन्जान रहेछ, त्यहाँ यस्तो र उस्तो, इसाईमा त यस्तो हुन्छ उस्तो हुन्छ, मेरो छोराले नै धेरै पैसा कमा होला भनेर काका आउनुभएको थियो। जाने बेला त के भएको, तेरो त एउटा साइकल पनि छैन। उहाँ कहिल्यै फर्केर आउनु भएन त्यसपछि। तर मलाई कहिल्यै गुनासो भएन, कहिल्यै खिन्नता लागेन, कहिल्यै यो चर्चमा सेवामा भ्रष्टाचार गर्नु हुँदैन भनेर बेला बेला म लेख्छु। अनि लेख्दाखेरि यो अलि धनी मानी हुने खाने पास्टरहरूलाई के लाग्दो रहेछ भने यसले त मलाई घोचेको होला भने त वास्तवमा धन्यवाद प्रभुले तपाईँलाई धन सम्पत्ति दिनुभयो, तपाईँलाई कुनै भित्र आत्मग्लानि छैन, तपाईँ प्रभुकै आशिष हो भन्नुहुन्छ, प्रभुलाई धन्यवाद, तपाईँ खानुहोस् मजा आउनुहोस्। तर सिद्धान्तको कुरो जहाँसम्म छ कि येशूको नाम बेचेर, मण्डली बेचेर, विश्वासी बेचेर, अर्फनेजहरू अनाथहरू बेचेर, विधवाहरू बेचेर, गरिबहरू बेचेर, गाउँमा काम गर्ने सेवकहरू बेचेर पैसा कमाउनु चाहिँ यो एक डरलाग्दो दुष्ट अत्याचार हो भन्ने मेरो आफ्नो सिद्धान्त त्यति बेलामा सुरु भएको थियो। जब मैले आफ्नो सम्पूर्ण जीवन प्रभुलाई दिन्छु भनेर सेवकैमा लाग्दाखेरि मलाई नै बेचेर एउटाले $50 कमाएको थाहा पाएको थिएँ। अनि त्यहाँदेखि नै यसो होइन, सेवकै लिएर भन्दा दिएर गर्नुपर्छ। मेरो जीवनमा यदि प्रभुले केही गरी पैसा कमाउन सक्ने तागत दिएको खण्डमा म मेरो घरभन्दा परमेश्वरको घर बनाउनेछु भन्ने मेरो प्रतिज्ञा थियो। नभन्दै परमेश्वरले ती प्रतिज्ञाहरू नेपालमा 2 ठाउँमा 3 ठाउँमा पुनः सहायता गरेको छ पुरा गर्नको लागि। र यो संसारमा आफ्नो घर नभए पनि परमेश्वरले हामीलाई बस्नको लागि विभिन्न ठाउँमा ठाउँ दिनुभएको छ र एक दिन हामी छोडेरै जाने हौँ, यो क्रुस बोकेरै जाने हौँ। र त्यो बचपनमा आएको उथुल पुथुलले गर्दाखेरि आजसम्म पनि मेरो विश्वासको जग चाहिँ भत्किएको छैन, मेरो क्रिस्चियन जीवनको जग पनि भत्किएको छैन, सेवकाईको जीवनको जग पनि भत्किएको छैन। जहाँ छौँ जस्तो छौँ आज प्रभुको अनुग्रहले गर्दा नै हो। यति भनेपछि म मेरो यो गन्थन यहीँ राख्न चाहन्छु। आशा छ परमेश्वरले तपाईँको जीवनमा केही न केही यसबाट चुनौती दिनुभएको छ। माग्नुहोस् परमेश्वरसँग, तपाईँलाई के चाहिएको छ विश्वासका साथ माग्नुभएको खण्डमा सबै कुराहरू सम्भव छन्। जब तपाईँ माग्नुहुन्छ, माग्दाखेरि आफ्ना मनका भावना पनि तपाईँ प्रभुलाई व्यक्त गर्नुहुन्छ भनेदेखि तपाईँको भित्रपट्टि चङ्गाइ आउँछ। माग्दै जाँदाखेरि थाहा हुन्छ प्रभुमा विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। माग त तिमीहरूलाई दिइनेछ, खोज त भेट्टाउनेछौ। मानिससँग होइन प्रभुसँग माग्ने। किनभनेदेखि मर्कुस 9:23 हामी देख्दछौँ त्यो बाउ पनि पहिला चेला कहाँ गएको थियो, चेलासँग माग्दाखेरि केही भएन, जब ऊ प्रभु कहाँ आयो उसको छोरा चङ्गाइ हुँदछ। अनि त्यसै कारण प्रभुले भन्छ म माथि विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। मानिससँग कहिले पनि नमाग्नुहोस्, माग्नु छ भने येशू कहाँ जानुहोस्। जब तपाईँ यस किसिमले विश्वासका साथ अगाडि जाँदै हुनुहुन्छ भनेदेखि त्यसपछि कसैको विरुद्धमा तपाईँको हृदयमा घृणा छ भनेदेखि तुरन्तै त्यो घृणाको तितोपनाको जरालाई चाहिँ उखेलिहाल्नुहोस्। क्षमा माग्नुपर्नेमा मागिहाल्नुहोस्, दिनुपर्ने ठाउँमा दिइहाल्नुहोस्। जब तपाईँ भित्र आइया मलाई चोट लागेको छ, मलाई त्यसले यस्तो गरेको छ, मलाई त्यसले उस्तो गरेको छ भनेर तपाईँ भित्रपट्टिको घाउलाई सुमसिमाइ राख्नु भएको छ भनेदेखि त तपाईँको घाउमा त्यो झिँगाहरू आउनेछन्, दुष्ट आत्माहरू आउनेछन् र त्यो घाउ एकदमै पाकेर कुहिएर तपाईँको सारा शरीर नै त्यसपछि दुर्गन्धित हुन सक्नेछ। यदि कसैप्रति तपाईँको हृदयमा घृणा छ भनेदेखि तितोपना, हिब्रूको 12 तितोपनाले चाहिँ हाम्रो सारा शरीर नै नष्ट गरिदिन्छ, अपवित्र बनाइदिन्छ। अनि पवित्रता बिना कसैले पनि परमेश्वरलाई चिन्न सक्दैन भनेको छ। त्यो चाहिँ मानिससँगको सम्बन्ध, अर्थात् कुनै पनि व्यक्तिप्रति तपाईँको हृदयमा कुभलो हुनु हुँदैन। यसलाई त म ठिक गर्छु, यसलाई त राम्रो यसो गर्न पाए हुन्थ्यो भन्ने भावना छ भने तपाईँ ख्रीष्ट येशूको आत्माले चलाइएको मान्छे होइन। परमेश्वरको वचनलाई तपाईँले आफ्नो जीवनमा ठाउँ दिनुभएको छैन, जसको कारण तपाईँको जीवनमा कुनै पनि बेलामा त्यो तितोपनाले तितो परिणाम ल्याउन सक्छ। त्यसपछि त्याग, बलिदान दिनुहोस्।
लिनको लागि होइन, दिनको लागि प्रभुले हामीलाई बोलाउनु भएको छ। तपाईँहरू मेरो जीवन दिन, आफ्नो प्राण दिन प्रभुले हामीलाई बोलाएको छ। र प्रभुले भन्छ, जसले मेरो लागि आफ्नो प्राण दिन्छ त्यसले आफ्नो प्राण बचाउनेछ, तर जसले आफ्नो प्राण मेरो लागि बचाउन चाहन्छ भनेदेखि त्यसले त्यससँग भएको पनि गुमाउनेछ। जससँग छ त्यसलाई दिइनेछ, जससँग छैन त्यससँग भएको पनि खोसिनेछ। यस्तो किसिमले चाहे तपाईँ जवान होस् चाहे तपाईँ वृद्ध होस्, यी वचनहरूले यस्तै किसिमको उथुलपुथुल तपाईँको जीवनमा ल्याउन सकेको खण्डमा तपाईँ अवश्य पनि यीशुको मनपर्दो चेला हुनुहुनेछ र तपाईँको व्यक्तिगत जीवनमा पनि प्रभुले उदिका काम गर्नुहुनेछ। तपाईँले चिताउँदै नचिताएका कुराहरू पनि प्रभुले पुरा गर्नुहुनेछ। र मानिसको सामनेमा जब तपाईँ उभिनुहुनेछ, तपाईँको जीवनबाट मानिसले परमेश्वरको वचन सुन्नेछ, आशिष पाउनेछ। र जब तपाईँ यीशुको सामनेमा उभिनुहुनेछ, त्यति बेलामा प्रभुले भन्नु, शाबास छोरा छोरी, तस थोरै कुरामा, साना कुरामा विश्वासयोग्य थिइस्, अब तँलाई म धेरै ठुलो कुराको जिम्मा दिनेछु। यस किसिमले जीवनको अन्तिम गन्तव्य स्थानमा जब हामी पुग्नेछौँ, त्यति बेलामा साह्रै रहर लाग्दो र अनन्त जीवनमा प्रवेश हामी गर्नेछौँ। प्रभुले यहाँ सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।